अब हामीले हेर्नुहोस् एउटा कुरा गरौँ तपाईँ र म उभिएर कुरा बसेर कुरा गरेर कि पछाडिको साथीहरूलाई उठिनु भन्नु पर्यो त्योभन्दा त दुईजना मात्रै उभिएर राम्रो नि केही छैन थाक्यो भने फेरि बस्छ विमर्शमा रविन्द्र मिश्र कार्यक्रममा उपस्थित सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई हार्दिक नमस्कार। म प्रज्वल अधिकारी। कार्यक्रम सञ्चालन गर्नको लागि सभापतिको आवश्यकता पर्ने हुनाले यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुको लागि विमर्श नेपालका अध्यक्ष श्री किरण भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी चैतन्य इन्स्टिट्युटका प्रमुख श्री गणेश जोशीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी केन्द्रीय विभागका प्राध्यापक कवि उपन्यासकार समालोचक श्री त्यसैगरी त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी केन्द्रीय विभागका प्राध्यापक कवि समालोचक श्री राजकुमार बरालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध। त्यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न टिभी पत्र पत्रिका ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रमलाई सफल बनाउन आउनुभएका तपाईँ दर्शक श्रोताहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। सृजनशील युवा जमात पत्रकार मित्रहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले धेरै समयदेखि हाम्रो प्रेरक व्यक्तित्व रविन्द्र मिश्रज्यूसँग भेट्ने, सत्सङ्ग गर्ने, भलाकुसारी गर्ने र उहाँका ऊर्जाशील विचारहरू, सृजनशील विचारहरू विशेष गरी खुसी छौँ, उत्साहित छौँ। चैतन्य इन्स्टिट्युट अफ म्यानेजमेन्टले ह्युमन रिसोर्सेस डेभलपमेन्टको सेक्टरमा काम गर्छ, रिसर्चको सेक्टरमा काम गर्छ, एकाडेमिक इम्पावरमेन्टको सेक्टरमा काम गर्छ। सौभाग्यवश हामीसँग देशकै विद्वान प्रशासकहरूको संलग्नता छ। पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला लगायतको रिसर्च एक्सपर्टिज टिम छ र त्यो रिसर्च टिमलाई नेपालको शिक्षा, अनुसन्धान, युवा जागरण, समाज परिवर्तनका विभिन्न आयामहरूमा हुनुहुन्छ र हामीले स्थापनाको छोटो समय अवधिदेखि नै हामी धेरै वर्ष भएको छैन यो नाम र नयाँ ठेगानामा हामी स्थापित भएको। हामी सुरुवातदेखि नै सामाजिक उत्तरदायित्वको जिम्मेवारीलाई निर्वाह गरेर हाम्रो क्षमताले भ्याएसम्मका केही कामहरू गर्दैछ। निमित्त तयार रहनुभएका र तयार नरहेकालाई पनि तयार पार्नका निमित्त, युवा नेतृत्व विकासका निमित्त शिक्षा, साहित्य, अर्थ, राजनीति र विविध आयामहरूमा हामी विकसलाई उनीहरूले भविष्यमा आफूलाई कुन पेसामा आबद्ध गराउन चाहन्छन्, त्यो पेसा अनुसारको स्वदेशमा रोजगारीको अवस्था छ छैन, अथवा राज्यले ती युवा, ती डाइनामिक ब्रेनहरूलाई नेपालकै माटोमा प्रयोग गर्न, नेपालकै माटोमा राख्न के कस्तो योजनाहरू बनाउन आवश्यक छ प्रक्रिया गरेर आएको हो। र अबको यो कार्यक्रम विशेष गरी साहित्यसँग र विमर्श नेपाल र हाम्रो आयोजनामा यो कार्यक्रम आयोजना गरिएको छ र म यहाँसँग क्षमा चाहन्छु। हाम्रो हलको क्यापासिटी धेरै सानो भएको कारणले गर्दाखेरि हाम्रो बसाइ अलिकता असुविधाजनक भएको हुनसक्छ। जे जसरी हुनसक्छ यो असुविधालाई पनि आत्मसात गरेर हाम्रो कार्यक्रममा यहाँहरू बसिरहनु भएको छ। यी सम्पूर्ण उपस्थित महानुभावहरू र विशेष गरी आजका प्रमुख व्यक्तित्व रविन्द्र दाजु लगायत सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यसपछिको हाम्रो समय शुभ रहनेछ भन्ने विश्वास गर्न चाहन्छु। यहाँलाई पुनः स्वागत, नमस्कार, धन्यवाद। फोहोर भेटिकामा केही उनिने बाटोमा केही म आफूभित्र गुमनाम छरिएका छन्। म आफैलाई चिन्न सङ्घर्ष गरिरहेछु। तिमी मेरो परिचय खोजिरहेछौ। बटुलेर हेर ती छरपष्ट टुक्राहरू कतै मलाई चिनी पो हाल्छौ कि। रविन्द्र मिश्रका कविता सङ्ग्रहमा सङ्ग्रहित पहिलो कविता गुमनाम परिचयका कार्यक्रमको सुरुवात गर्न अनुमति चाहन्छु। रविन्द्र मिश्र BBC नेपाली सेवाका प्रमुख तथा नेपालको सबैभन्दा ठुलो परोपकारी सञ्जाल
हेल्प नेपाल नेटवर्कका संस्थापक, व्यावहारिक परोपकार र परोपकारी पत्रकारिताको अभ्यास गर्दै आउनुभएका कुशल पत्रकार तथा कवि हुनुहुन्छ। आज हामीले उहाँसँग केही काव्यिक संवादहरू गर्दै उहाँकै कविताहरू श्रवण गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ। आजभोलि सुन्ने छ नयाँ शक्तिको भूतले समातेको छ। आजभोलि अब मेरो नियमित जागिर त छँदैछ, त्यसबाहेक हाम्रो तपाईँले अघि बाहेक बचेको समयको धेरै मैले समय बिताउने पनि त्यसैमा हो। त्यसबाहेक अलिकति लेखनको काम र कविता लेखनकै काम हो, कहिलेकाहीँ हुने गर्छ। अनि त्यसपछि हामी तपाईँका 4 कविताहरू सुन्नेछौँ। नयाँ आएको साथीहरूलाई बस्ने अवसर दिउँ। कुर्सी छैन भने कृपया भुइँमा बस्दिनु। मेरो कविता वाचनको क्रममा मेरो धागो चुडिने थिएन है। र अर्को कुरा चाहिँ तपाईँले शिक्षाको अहिले अलिकति पृष्ठभूमि कुराहरू म त्यसमा आउँछु। सबभन्दा पहिला मैले महेशजीले भनेको भनेर नभने भएदेखि यो कार्यक्रम हुन्थ्यो कि हुन्थेन मलाई थाहा छैन। अघि त्यसो हुनाले सृजनात्मकताप्रतिको श्रद्धा पनि हो। किन हुन्छ कि हुँदैन थाहा थिएन भनेदेखि मैले अहिलेसम्म परोपकार बिनाको कविता वाचन गरेकै छैन। जति ठाउँमा म कविता वाचनको लागि मलाई अनुरोध आएको छ त्यहाँ मैले के भन्ने गरेको छु आयोजकहरूलाई भने त्यो टिकटमा हुनुपर्छ र त्यो टिकटबाट आएको उठेको 1 पैसा पनि म लिन्न। तपाईँहरूले नै कुनै परोपकारी काम गर्नै पर्छ भनेर भन्ने गरेको छु। र अहिलेसम्म धेरै ठाउँमा वाचन गरिसकेँ, सबै ठाउँमा 60 देखि 50 देखि। तर हेटौँडामा चाहिँ आयोजकहरू यति उत्साहित हुनुभयो कि उहाँहरूले कविता वाचनको लागि 1750 रुपियाँ टिकटको दर राखिदिनु भयो। अन्त चाहिँ 200-300 राख्ने गरेको थियो। अनि मलाई त्यति विश्वास थिएन, तर पनि आयोजकहरूले त्यत्रो उत्साह लिएपछि म किन उहाँहरूको उत्साह घटाउने भनेर मैले हुन्छ भने पछि हेटौँडा जाँदाखेरि त्यो ओम सिनेमा हलमा गराएको थियो। 750 र 1000 रुपियाँ टिकट राखिएको कविता वाचन कार्यक्रममा हल टनाटन भएर पहिलो शोमा 4.5 लाख र दोस्रो शोमा 2.5 लाख रुपियाँ सङ्कलन भयो। र मानव सेवा आश्रम भन्ने असाध्यै राम्रो काम गरिराखेको हेटौँडाको संस्थालाई त्यो 12 लाख रुपियाँ दिइयो। त्यसो हुनाले यो बडो रोचक छ यो कविता परोपकारी कविता वाचन भन्ने गरेको छु मैले। अब आज चाहिँ उहाँले त्यो चाहिँ अलिकति अप्ठ्यारो छ भनेर भन्नुभयो। मलाई तपाईँहरूले के भनिदिनु पर्यो भने यहाँ 1 रुपियाँ 5 रुपियाँ र 10 रुपियाँ दिन सक्ने को हुनुहुन्छ मलाई कसले 5 रुपियाँ दिन सक्नुहुन्छ। त्यसो हुनाले त्यसबाट जति पैसा उठ्छ त्यहाँ म त्यो पैसा महेशजीलाई दिन्छु। त्यो 1000 रुपियाँ मात्रै हो जम्मा होइन, तर उहाँले जसलाई उपयुक्त सम्झिनुहुन्छ त्यसलाई त्यो पैसा सहयोग गरिदिनुहुन्छ है, ताकि यो कार्यक्रम पनि परोपकारी कविता वाचनै भयो है। कसै न कसैलाई सानै किन नहोस् सहयोग। काठमाडौँको रैथाने नै हो। म बौद्ध महाङ्कालमा जन्मिएको हुँ र तर मेरो सम्पूर्ण भने जसो स्कुलीय शिक्षा चाहिँ टोटी र दार्चुलामा भयो। टोटी र दार्चुलामा म सबै त्यति बेला अब तपाईँको मैले भन्ने गरेको छु बारम्बार कि स्कुलमै बसेर पढियो र मैले पढेको स्कुलबाट एकजना विद्यार्थीले एसएलसी पास गर्दाखेरि फुलमाला लगाएर बजार घुमाउँथे। त्यस्तो स्थिति थियो र अहिले पनि त्यस्तो स्थिति भएका धेरै सरकारी विद्यालयहरू देशभरि छन्। त्यहाँ पढेँ र त्यहाँबाट म काठमाडौँ आएपछि साबेलमा पशुपति मित्र माध्यमिक विद्यालयबाट मैले एसएलसी दिएँ। ठ्याक्क टेस्ट दिने बेलामा हातलाई भेटियो र मैले 4वटा विषय, 2टा ऐच्छिक 2टा के कम्पलसरी भन्छ होइन, 4वटा विषय कुखुरा पालन पढेको एसएलसीमा। त्यसपछि म रतराज्य कलेजमा तपाईँको पत्रकारिता, अङ्ग्रेजी र इतिहास, सुरुमा पत्रकारिता र अङ्ग्रेजी भनौँ न त्यो लिएर पढ्न थालेँ र
एमए त्यति बेला जर्नलिजममा थिएन, पत्रकारितामा थिएन। त्यसो हुनाले र 20 वर्ष भयो। त्यो बिचमा मैले फेरि बेलायतमा लन्डन युनिभर्सिटीबाट अन्तर्राष्ट्रिय राजनीतिमा फेरि मैले एउटा एमए गरेँ। गर्दाखेरि 3वटा एमए भयो है त्यस्तो भयो। र म बिचमा BBC वर्ल्ड सर्भिसपट्टि पनि काम गरेँ। तर मलाई नेपाल आउँछौँ भन्ने हामी सुरुदेखि नै दृढ थियौँ र मेरो श्रीमतीको सधैँ साथ रह्यो। र मेरो भनाइ जहिले पनि के थियो भने हामी जस्ता अलिकति पढेका लेखेका देखेका विदेश जानुपर्छ, सिक्नुपर्छ, बुझ्नुपर्छ, तर उमेर छँदै नेपालै फर्किनुपर्छ र नेपालकै लागि गर्नुपर्छ भन्ने त्यो प्रबल मान्यता थियो। त्यसै हुनाले हामीले सबै कुरा छोडेर नेपाल फर्क्यौँ। अपर्च्युनिटी ठुलो भएर लेलाम भन्ने डरले पछाडिको ढोका पनि बन्द गर्दिनँ। मैले अहिले उनीहरूको रेजिडेन्सी पनि सबै एक्सपायर गराइदिइसकेँ पर्छ भन्ने मान्यता धेरै लामो भयो। अब हामी आतुर छौँ हजुरका 4 कविताहरू सुन्न। अहिले म मेरो आवाजले पछाडिसम्म काहीँ पनि वाचन नगरेको एउटा कविता पढ्छु। ठिक छ? त्यो कविता पढ्छु। यहाँ बस्नुभएका धेरै साथीहरू विभिन्न राजनीतिक दृष्टिकोणका हुनुहुन्छ होला। यो अलिकति राजनीतिक प्रकृतिको कविता पनि छ। शीर्षक क्रान्ति। त्यति बेला मलाई क्रान्तिको माग चढेको थियो, अहिले मलाई शान्तिको श्राप लागेको छ। त्यति बेला मलाई क्रान्तिको माग चढेको थियो, अहिले मलाई शान्तिको श्राप लागेको छ। त्यति बेला मलाई स्वर्गको भूत चढेको थियो। बेला मलाई क्रान्तिको माग चढेको थियो, अहिले मलाई शान्तिको श्राप लागेको छ। त्यति बेला मलाई स्वर्गको भूत चढेको थियो, अहिले मलाई नर्कको प्रेतले छोपेको छ। मैले अनाहाकमा लुटेका ती मान्छेहरूले अहिले रात रातै मेरो निन्द्रा खोसेका छन्। मैले अनाहाकमा कुटेका ती मान्छेहरूले अहिले दिनदिनै मेरो छाती थिचेका छन्। ढोकाको चौकोसमा घनले फुटाएका नलीखुट्टाहरू, त्रस्त गाउँ सामु बन्चरोले टुक्राएका हातहरू, शत्रुको शङ्कामा खुकुरीले गिडेका ती शिरहरू आँखैमा आकार बनेर अट्टहास गरिरहन्छन्। ती मध्यरातमा पनि मलाई तर्साइरहन्छन्। भनेर अट्टहास गरिरहन्छन्। ती मध्यरातमा पनि मलाई तर्साइरहन्छन्। मैले अनाहाकमा पुछेका ती सिन्दुरहरूले अहिले मेरो सर्वाङ्ग रक्ताम्य तुलाएका छन्। मैले अनाहाकमा मेटेका ती खुसीहरूले अहिले मेरो मुटुलाई पल पल डामेका छन्। आजभोलि म ऐना हेर्दा आँखा निर्भाव देख्दछु। आजभोलि म ऐना हेर्दा चेतना चोइटिएको भेट्दछु। झस्किएर जिरिङ्ग हुँदा ती नानीका चित्कार सम्झिन्छु। लामो सास लिँदा पनि ती आमाका क्रन्दन सुन्दर भन्दा पहिले जिउँदै जलिने भयो। आफै हाँसेको हेर्न नि अब कहिले नपाइने भयो। विश्वास ले गर्दा यो कविता मैले लेखेको हुँ र म त्यो युवाहरू शीर्षकको कविता सुनाउँछु। शीर्षक युवाहरू। तिम्रो अनुहारमा जब म हेर्दछु चिरा परेका भूकम्पका ढाँचामा भर पिपल पलाएको देख्दछु। तिम्रो अनुहारमा जब म हेर्दछु चिरा परेका भूकम्पका ढाँचामा भर पिपल पलाएको देख्दछु। तिम्रो आँखामा जब म हेर्बारीमा सिङ्गो देश फुलेको देख्दछु। कसले भन्छ यो देश बन्दैन भनेर, कसले भन्छ यो देश उठ्दैन भनेर। हे शब्दका नायक र कर्मका कुम्भकर्णहरू हो, हे शब्दका नायक र कर्मका कुम्भकर्णहरू हो। तिमीलाई म भन्छु एकचोटि ती युवाका मधेस चाहिँ फैलिएको छातीमा हेर्नु। एकचोटि ती युवाका मधेस चाहिँ फैलिएको छातीमा हेर्नु। एकचोटि ती युवाका पहाड चाहिँ अटल पाखुरामा हेर्नु। एकचोटि ती युवाका हिमाल चाहिँ ठडिएको शिरबिन्दुमा हेर्नु। हेर्नु तिनका यात्रामा लम्किएका पाइलालाई हेर्नु। हेर्नु तिनका संवेदनाले भरिएको मुटुलाई हेर्नु। यो देश हाम्रै जीवनकालमा बन्चिन्छ।
पुस्तकबाट कुन चाहिँ कविता पढ्नु कसैलाई यो पढिदिनुहोस् भन्ने छ? पापका लाग्छ यो कहिलेकाहीँ तपाईँको कस्तो हुँदैछ भने मैले यसको भूमिकामा पनि लेखेको छु। कहिलेकाहीँ मैले वर्षौँसम्म कविता लेखेको छैन। कहिलेकाहीँ एकै दिनमा 3वटा 4वटा कविता पनि लेखेको छु। जसको अघि मैले सुनाएको तपाईँहरूले जसरी पाप उल्लेख गर्नुभयो, मेरो अफिसका साथीहरूले कमसेकम यो कविता 20 देखि 30 चोटि सुनिसके होला, तर हरेकचोटि उनीहरू यही कविता पढिदिनुहोस् भनेर भन्ने गर्छन्। त्यसो हुनाले तपाईँहरूले नि सुरुमै भन्नुभयो, म त्यही नै पढ्छु। सामान्यतया मैले यो अन्त्यतिर पढ्ने गरेको थिएँ। 104 नम्बर कुरा नगर्नुहोस् है त। हेर पाप त एक दिन लाग्छ हेर पाप त एक दिन लाग्छ कि आज लाग्छ कि भोलि लाग्छ। देखेनौ तिमीले उहिले देउता चोर्नेहरूलाई अहिले श्राप लागेको छ। हेर पाप त एक दिन लाग्छ कि आज लाग्छ कि भोलि लाग्छ। देखेनौ तिमीले उहिले देउता चोर्नेहरूलाई अहिले श्राप लागेको छ। भन्लाउ पाप लाग्ने भए ऊ त्यो दुर्गन्धित पैसाले सुन्निएको घरमा किन चट्याङ परेन। भन्लाउ पाप लाग्ने भए ऊ त्यो दुर्गन्धित पैसाले सुन्निएको घरमा किन चट्याङ परेन। भन्लाउ ऊ त्यो अलकत्रा खाने गोरुको भुँडी प्याट्ट किन फुटेन। के पाप कलेजको परीक्षा हो र? के पाप कलेजको परीक्षा हो र तुरुन्तै पास वा फेल हुने? त्यो पनि हुन सक्छ, नहोला नै भन्ने त छैन। तर पाप धेरै वर्षपछि बुढेसकालमा दिनरात ऐया र आथु भन्दै आउन सक्छ। गु र मुतको आहालमा लतपतिएर आउन सक्छ। छोराछोरी नाति नातिनाको लास भएर आउन सक्छ। भन्लाउ तिनको केही दोष छ। आएको छु तर म तिमीलाई सोध्छु, कहिले हेरेका छौ मनको दियो कहाँ बलेको छ? कहिले सोधेका छौ विवेकको यात्रा कता हराएको छ? मन्दिर बनायो कि मसान बनायो, हिरा चढायो कि चेतना जलायो, गङ्गामा नुहायो कि फोहोर बनायो। हेर यस्तै गर्यो भने पाप त एक दिन लाग्छ। हेर यस्तै गर्यो भने पाप त एक दिन लाग्छ। जाऊ एकचोटि विवेकको बत्ती बाल, जाऊ एकचोटि मन्दिरमा माफी माग, जाऊ एकचोटि गङ्गामा मुटु पखाल। ढिलो भएको छैन, सूर्य अस्ताएको छैन। मानव भएर आयो, मानव भएर जाऊ, नत्र पाप त एक दिन लाग्छ। चौथो कविता पनि तपाईँहरूकै आग्रहमा। ईश्वर हस्, यो कविताको शीर्षक ईश्वर। सूर्य पनि उदाउँदैन, त्यसो हो भने कसको इच्छामा मर्न आँटेका शिशुका मुहारमा झिँगा भन्किएका छन्। आमाहरू दयाको भिख माग्छन्, जताततै पीडै पीडा छ, कहीँ खडेरी त कहीँ बाढी छ। भन्छन् तिमी नै हो अन्तिम न्याय, भन्छन् तिमी नै हो अन्तिम न्याय। त्यसो हो भने किन पापीहरू हाँस्छन्, निर्दोषहरू रुन्छन्, दुष्टहरू बाँच्छन् र सन्तहरू मर्छन्। सबै मलाई आस्तिक ठान्छन्, मलाई कर्म र पुनर्जन्म मान्छेलाई दिएको विवेक तिनले गर्ने हरकतको व्याख्या गर्छन्। त्यो सत्य नहोला म भन्दिनँ, त्यो सत्य नहोला म भन्दिनँ। तर तिमीले त्यति क्रूर सत्यको सृजना गरेको छौ भने दोष अरूको होइन, तिम्रै ईश्वर, तिमीले गम्भीर त्रुटि गरेका छौ। धन्यवाद सर। हामीले उहाँका द्वन्द्वकाल पछाडिको पक्षतो चाहे हजुरले यो पुस्तकमा गर्नुभएको त्यो समर्पण छ नि, त्यो पनि कवितात्मक नै छ नि, त्यसलाई किन त्यसो गर्नुभयो? त्यो छोटो छ, त्यसो हुनाले पढेरै सुनाइदिउँ है। यो समर्पण गर्ने सामान्य चलन हुन्छ किताबहरू, जस्तो मेरो खान पुगोस् दिन पुगोस् चाहिँ मैले मेरी धरती जस्ती आमा रमला मिश्रलाई भनेर आमालाई समर्पण गरेको छु। यो पुस्तक चाहिँ मैले यसरी समर्पण गरेँ। कविता बुझ्नै सकिँदैन, कविता पढ्दिन। कविता बुझ्नै सकिँदैन, कविता पढ्दिन। कविता खै के रुचि नै भएन, कविता बिग्दैन त्यसैले छाप्दिन भन्ने र यो जीवन, यो देश, यो धरती कवितामय भएको हेर्न चाहने सबैलाई भनेर मैले यसरी समर्पण गरेँ।
हजुरले यस पुस्तकमा चाहिँ लाहोर, लन्डन र काठमाडौँ गरेर 3 भागमा छुट्याउनु भएको छ। त्यसको मतलब चाहिँ के होला? त्यो चाहिँ अब मैले अलि धेरै कविता लाहोरमा बस्दा लेख्न थालेछु। मैले अघि भने पत्रकारितामा म स्नातकोत्तर गर्न पाकिस्तान गएको थिएँ भनेर, अनि त्यहाँ लेखेँ। अनि त्यसपछि म लन्डन गएपछि लेखेछु फेरि, अनि काठमाडौँ फर्किएपछि फेरि लेखेछु। त्यसो हुनाले त्यो समय क्रमलाई, त्यसै भएर यो क्रमबद्ध रूपमा छ मेरो कविता सङ्ग्रहमा।